स्टुडेन्ट्स वेलकम ब्याक। फेरि तपाईहरुलाई एउटा नयाँ भिडियोमा स्वागत छ यस च्यानलमा। ठीक छ, हामीहरु के गर्न आएको छौं त्यो थम्बनेल हेरेर तपाई बुझ्न नि सक्नुहुन्छ। ट्रायंगल ल अफ भेक्टर एडिसन एकदमै फिल लिएर के एकदमै कन्सेप्ट के छ ट्रायंगल ल अफ भेक्टर एडिसन के रट्ने हैन कि यो ट्रायंगल ल अफ भेक्टर एडिसन ट्रायंगल ल अफ भेक्टर त्यो मात्र डेफिनेसन यो सरी नरट्ने, पहिला आफै यो फिल लिन कि यो ट्रायंगल ल अफ भेक्टर एडिसन के छ कि यहाँ के कस्तो काम लाग्छ। हामीहरु यहाँ के पढ्छौं ट्रायंगल ल अफ भेक्टर एडिसनको इन्ट्रो के छ त्यो, अनि त्यस बेसिकमा एउटा केही प्रब्लम हेर्छु कि त्यो ट्रायंगल ल अफ भेक्टर एडिसन कहाँ काम लाग्छ। ठीक छ, एकदम मजाले पढौं। हेरौं त एकचोटी के छ यो ट्रायंगल ल अफ भेक्टर एडिसन के छ। हामीलाई कुनै पनि सपोज स्केलर छ हैन, सपोज कुनै स्केलर भन्नाले जस्तै कुनै दुईवटा मास छ, एउटा 10 केजी को सपोज चिनी छ अनि एउटा 5 केजी को चिनी छ। ठीक छ, अनि त्यो दुवैलाई म एड गरिदिए एउटा ठाउँमा भने त्यो दुवैलाई एड गर्दा यसको मतलब यो 10 किलो को 10 केजी को चिनी को बोरा हैन, अनि यो 5 केजी चिनी को बोरा छ। ठीक छ, अनि यो दुवैलाई मैले एड गरे एकैसाथ त हामी के भन्न सक्छौं कि 15 केजी को छ कि छैन। यो त इजी छ, कुनै पनि दुईवटा स्केलर छ जसलाई जोडिदिन डाइरेक्टली। तर भेक्टरलाई कसरी जोड्ने, अब भेक्टर भनेको त्यसको डाइरेक्सनले पनि डिपेन्ड गर्छ हैन, भेक्टर भनेको त्यो डाइरेक्सनमा पनि डिपेन्ड गर्छ। त्यस्तै हामी जोड्न सक्दैनौं कि यति 5 10 15 भइदियो त्यस्तै दुईवटा भेक्टरलाई डाइरेक्टली एडिसन गर्न सक्दैन। त्यो एडिसन कसरी गर्ने, त्यो एडिसन गर्नको लागि एउटा ल बनाइएको छ ट्रायंगल ल, त्यसलाई नि ट्रायंगल ल त्यहाँ नै युज गर्छौं हामी। ठीक छ, अब कसरी त हेरौं त एकचोटी। सपोज म चाहे तपाई यहाँबाट एकजना कुनै राम साम जो होला, ठीक छ, एउटा राम भन्ने मानिस सपोज यो पोइन्टबाट ए पोइन्टबाट यहाँ गइसकेको छ हैन, बी पोइन्टमा ए पोइन्टबाट बी पोइन्टमा गएछ, अनि फेरि त्यही राम यहाँबाट यहाँ पनि गएको छ, यहाँबाट सी पोइन्टसम्म कहाँ गएछ, ए पोइन्टबाट पहिला बी पोइन्टमा कुनै राम मान्छे गएछ। ठीक छ, यसरी अनि बी पोइन्टबाट कहाँ गइदिएछ, सी पोइन्टमा यसरी हिड्दै दुक्दै जे होला दुक्दै गइरहेको होला चाहे हिड्दै गइरहेको होला। ठीक छ, त यहाँ ए बाट बी मा गएछ एकचोटी र फेरि बी बाट कहाँ गएछ, सी मा गएछ। ठीक छ, यहाँ त्यसको घर होला, यहाँ मार्केट होला हैन, सब्जी किन्न आएछ, तरकारी किन्न आएछ, अनि तरकारी किन्न यहाँबाट यसरी यसको बाटो होला त्यस्तो। ठीक छ, अब एउटा मानिस श्याम आयो, को आयो, श्याम, जसले रामलाई हेरेछ कि यो यहाँ छ। राम जहाँ थियो नि जहिले तहिले श्याम पनि यहाँ थियो, तर यो हिँड्दाखेरि राम यहाँबाट यहाँ आउँदाखेरि श्याम चाहिँ अलिकता घुम्न गइसकेको थियो। ठीक छ, अलिकता मार्केट घुम्न यो पनि आफ्नो तरकारी लिन गइसकेको थियो। ठीक छ, अब हेरौँ त यसले रामलाई यहाँ हेर्यो, अब एकैचोटी कहाँ हेरिरहेछ, यहाँ हेरिरहेछ, यहाँ आयो फेरि श्याम त के हेरिरहेछ कि राम त एकैचोटी कहाँ छ, यहाँ छ, तर यसलाई थाहा हुन्छ कि यहाँबाट यसरी गएको छ। यो त हेर्छ डाइरेक्टली यो यहाँबाट यहाँ गएको छ, यसरी हेर्छ कि हेर्दैन, यो बुझ्छ कि राम कहाँबाट कहाँ गएको होला, यहाँबाट यहाँ। यसको मतलब यो के हेरिरहेछ, यो दुवैलाई जोडिदिएछ श्यामले के भइरहेछ कि रामले यहाँबाट यहाँ गएको छ। यसको मतलब के छ कि कुनै सपोज मानिस यहाँबाट यहाँ गएछ अनि यहाँबाट यहाँ गएछ, अनि एकैचोटी डाइरेक्टली हेर्दा के लाग्छ कि यहाँबाट डाइरेक्ट यहाँ गएछ। यसको मतलब यो दुवैलाई जोडेर यो आएको होला हैन, यो दुवैलाई जोडेर यो आएको होला, त यही भइदियो यो दुवै भेक्टर छ। हेर यहाँबाट यहाँ गएको छ, कुनै सपोज 20 मिटर लेन्थ होला हैन, अनि डाइरेक्सन पनि छ यसनिर। हेर त यहाँबाट यहाँ सपोज पूर्व गइरहेको होला, त यो पूर्व डाइरेक्सन भयो, अनि 20 मिटर टाढा त्यसको चाहिँ के भयो, म्याग्निट्युड भयो। यसको मतलब 20 मिटर चलेछ पूर्वपट्टि, त यसको मतलब यो भेक्टर छ, यो भेक्टर र यो पनि भेक्टर, यो दुवैलाई जोडेर के आएछ, यो आएछ। त हामी के यहाँ हेर त एउटा ट्रायंगल फर्म भइसकेको छ कि छैन, त यही हो ट्रायंगल ल अफ भेक्टर एडिसन। यदि कुनै दुईवटा ट्रायंगलको साइड जोडौं भने त्यसको सम
यो दुवैको जोडेको सम के आउँछ यो थर्ड साइड के आउँछ थर्ड साइड अहिले म्याग्निट्युडको कुरा मात्र गरिरहेको छु ठीक छ यदि यो दुईवटालाई जोड्छु भने के आउँछ त्यसको थर्ड साइडसँग इक्वल यो बुझेन भने एकचोटि अझै अर्को इक्जाम्पल के अर्को इक्जाम्पल कसरी सपोज यो एउटा लाइन हो ठीक छ यो एउटा लाइन हो अनि एउटा लाइन सपोज यो हो एउटा लाइन यो हो एउटा लाइन यो हो यतापट्टि ठीक छ अब हेरौँ त हामी कि यो दुईवटा लाइनलाई जोड्नु छ मलाई अनि यो दुवै लाइन के हो भेक्टर क्वान्टिटी हो यो दुवै लाइन के हो भेक्टर क्वान्टिटी हो यो एउटा लाइन र यो एउटा लाइन यो दुवैलाई एड गर्नु छ मलाई त कसरी गर्ने यहाँ त डाइरेक्सन पनि दिएछ यो त छैन कि एउटा डन्टी छ यो अनि एउटा सपोज यो डस्टर हो अनि यो मार्कर हो यो दुवैलाई यसरी जोडिदिने यो छैन यहाँ बना छ कि यो लाइन यहाँबाट यहाँ यसको डाइरेक्सन छ अनि यसको डाइरेक्सन कहाँ छ यहाँबाट यहाँ छ यसको डाइरेक्सन अब यो त भेक्टर क्वान्टिटी भइदियो नि अब यसरी हामी लग्न सक्दैनौँ कि यताबाट यसरी जोडिदिने यो लाइनलाई यसरी आएर यसरी जोडिदिए अब यसरी जोड्दा किन जोड्न सक्दैनौँ थाहा छ किनभने यसरी जोड्दा यसको डाइरेक्सन चेन्ज हामी गरिदियो नि हेर त यसको डाइरेक्सन कहाँ छ यतापट्टि छ तर हामीले के गरिदियो यसको डाइरेक्सन यतापट्टि घुमाइदियो यो यतापट्टि थियो अनि यसलाई हामी यतापट्टि घुमाइदियो यो त मिल्दैन नि डाइरेक्सन चेन्ज गर्न मिल्दैन जुन डाइरेक्सन छ त्यस्तै जोड्नुपर्छ त कसरी जोड्ने यसलाई यस्तो क्वान्टिटीहरूलाई जसको डाइरेक्सन डिफरेन्ट छ हैन भेक्टर क्वान्टिटीहरूलाई कसरी जोड्ने त हेरौँ त हामी यो लाइनलाई हामी यहाँ लिदिए ठीक छ यस्तो छ यहाँबाट यहाँ डाइरेक्सन अनि यो लाइनलाई म यस्तै सेम यता उठाएर हाल्न सक्छु डाइरेक्सन मैले चेन्ज गरेन म्याग्निट्युड पनि चेन्ज गर्न यो जति लेन्थको थियो त्यति लेन्थको राख्यो अनि यसको डाइरेक्सन पनि उता मुहे नि फर्काएर राखिदिए अब हेर्नु त अब यो दुवैलाई जोड्नु छ भने हेर त त्यस्तै मानिसको इक्जाम्पल एउटा ल्याऊ त सपोज एउटा मानिस यहाँबाट यहाँ गएछ अनि फेरि एउटा मानिस यहाँबाट यहाँ गएछ त हामी नेट हेर्छौँ नेट डिस्प्लेसमेन्ट त्यसको यसको मतलब कुनै मानिस एकैचोटि हेर्दा हामीलाई के लाग्छ कि पक्का यहाँबाट यहाँ पहुँचेछ अभियसली कुनै मानिस यसरी डुक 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 यहाँबाट यहाँ अनि फेरि यहाँबाट यहाँ पुगिसकेको छ यसको मतलब हामी हेर्न सक्छौँ डाइरेक्टली कि यो मानिस पक्का यहाँबाट डाइरेक्टली यहाँ गएको छ सिम्पलीमा हेर्दा यहाँबाट यहाँ पुगेको छ यसको मतलब यो यसको के भइदियो नेट डिस्प्लेसमेन्ट अनि यही भइदियो कि यो दुवैलाई जोडेर हामी के भन्न सक्छौँ यो बराबर छ यो दुवै भेक्टरलाई जोडेर हामी के भन्न सक्छौँ यो हेर्न त ट्रायंगलको फर्म लिइरहेको छ कि छैन कि कुनै दुईवटा ट्रायंगलको साइडलाई जोड्दा त्यसको थर्ड साइडसँग बराबर हुन्छ सपोज यो होला ए भेक्टर यो होला बी भेक्टर अनि यो होला सी भेक्टर यसको मतलब यो दुवै भेक्टरलाई हामी जोड्छौँ यो दुवै लाइनलाई हामी जोड्छौँ यसरी त कसकोसँग बराबर भइदिन्छ सी सँग बराबर भइदिन्छ अनि हामी डाइरेक्सन पनि हेरौँ भने के छ यो हेरौँ त यसको डाइरेक्सन यहाँबाट यहाँ फेरि यसको डाइरेक्सन यहाँबाट यहाँ डाइरेक्सन पनि धेरै इम्पोर्टेन्ट छ भेक्टरमा हेरौँ त यो यहाँबाट यहाँ छ अनि फेरि यो यहाँबाट यहाँ छ हेर्न डाइरेक्सन यो यसरी छ अनि यो यसरी छ भने यो दुवैको सम यहाँबाट यहाँ छैन यहाँबाट यहाँ छ हेरौँ त यसको एरो यस्तो हुन्थ्यो तब नि बुझ्थ्यो कि यहाँबाट यहाँ र यहाँबाट यहाँलाई जोड्दा यो साइडको यहाँबाट यहाँ र यहाँबाट यहाँलाई जोड्दा के हुन्छ यसको यहाँबाट यहाँ यो छैन हाम्रो यो डाइरेक्सन कस्तो छ यस्तो छ यसको मतलब यो कुनै ट्रायंगलको दुईवटा साइडको सेम अर्डरमा लिने सेम अर्डर यसको मतलब यो यहाँबाट यसरी गयो फेरि यहाँबाट यसरी गयो हैन त यो सेम अर्डर भयो यो दुवै लाइनलाई हामी सेम अर्डरमा राख्यो तर यसको सम यहाँबाट यहाँ नभएर कहाँ छ यहाँबाट यहाँ यसको मतलब यो थर्ड साइडसँग इक्वल छ तर यसको डाइरेक्सन अपोजिट तर्फ हुनुपर्छ के यो दुवैलाई जोड्छौँ नि त यसको डाइरेक्सन यससँग बराबर हुन्छ बट अपोजिट अर्डरमा बराबर हुन्छ यसैलाई हामी भन्छौँ ट्रायंगल ल अफ भेक्टराइजेसन केही छ सिम्पल छ नि हेर्नु त अब स्टेटमेन्ट पावर अब बुझ्छौँ हामी के हेरौँ द सम अफ भेक्टर रिप्रेजेन्टेड बाई टू साइड इन अर्डर इज इक्वल टू द सम अफ भेक्टर रिप्रेजेन्टेड बाई two side in order
इज इक्वल टू द भेक्टर रिप्रेजेंटेड बाय थर्ड साइड टेकन इन अपोजिट ऑर्डर। यहाँ ट्राइंगल छुटे छ, ठीक है। द सम ऑफ भेक्टर रिप्रेजेंटेड बाय टू साइड ऑफ ट्राइंगल इन ऑर्डर इज इक्वल टू थर्ड साइड टेकन इन अपोजिट। यहाँ अफ ट्राइंगल हालिदिने क्या, अफ ट्राइंगल, किनभने ट्राइंगल ल छ यसरी राम्रो हुन्छ हैन। हेरौँ त, द सम अफ भेक्टर रिप्रेजेंटेड बाय टू साइड इन ऑर्डर इज इक्वल टू भेक्टर रिप्रेजेंटेड बाय थर्ड साइड अफ ट्राइंगल टेकन इन अपोजिट ऑर्डर। यसको मतलब कुनै सपोज एउटा ट्राइंगल छ हाम्रो, कुनै एउटा ट्राइंगल छ एबीसी नामको ट्राइंगल। यो स्टेटमेन्टले के भन्दैछ त्यो म फेरि बुझाउँछु, यो बुझिसकेछौँ हामी, फेरि एकचोटि रिपिट गरौँ है। कुनै के भन्दैछ यस स्टेटमेन्टले, द सम अफ भेक्टर रिप्रेजेंटेड बाय टू साइड इन ऑर्डर भनेको टू साइड, कुनै ट्राइंगलको टू साइड, कुनै दुईवटा पहिला लिदियो। सपोज यो साइड यहाँबाट यसरी इन ऑर्डर, यसको मतलब यहाँबाट यहाँ फेरि यहाँबाट यहाँ। अगर यदि यहाँबाट यहाँ एउटा साइड छ र फेरि यहाँबाट यहाँ, यदि यो दुईवटा साइडलाई हामी जोडियो भनेको एबी भेक्टर भनेको यहाँबाट यहाँ प्लस बीसी भेक्टर यहाँबाट यहाँ र यहाँबाट यहाँलाई जोड्दा इज इक्वल टू भेक्टर रिप्रेजेंटेड बाय थर्ड साइड। यसको मतलब यो जुन हुन्छ नि, यो दुवैलाई हामी जोड्छौँ भने यो दुवैको सम यो ट्राइंगलको थर्ड साइडसँग इक्वल हुन्छ, यो ट्राइंगलको थर्ड साइडसँग इक्वल हुन्छ टेकन इन अपोजिट अर्डर। यसको मतलब यो यहाँबाट लियो त सेम अर्डरमा त यहाँबाट यहाँ हुनुपर्छ, तर हैन अपोजिट अर्डरमा। यसको मतलब योबाट यो भनेको एसीसँग इक्वल छ, भयो त थर्डै साइड, तर यसको डाइरेक्सन एसी भयो, सीए भएन एसी भयो। यही हो भेक्टर, यही हो ट्राइंगल ल अफ भेक्टर एडिसन। यही हो, सिंपल छ नि ट्राइंगल ल अफ भेक्टर एडिसन। हामी यहीमा उल्झिएको हुन्छ के ट्राइंगल ल अफ भेक्टर के छैन। अब हेर यसरी पनि हुन सक्छ, यो जरुरी छैन, हेर यसरी पनि हुन सक्छ। सपोज कुनै यमएनओ नामको ट्राइंगल छ। अब हामी मानको चलो यो दुईवटा साइड लियो भने, यो दुईवटा साइडलाई हामी जोड्छौँ भने योसँग इक्वल हुन्छ। अभियसली कुनै दुईवटा साइड लिने अनि त्यसको थर्ड साइडसँग इक्वल गरिदिने, अपोजिट अर्डर पनि थाहा हुनुपर्छ के। अब हामी सपोज यमएन जोड्छौँ, यमएन भनेको यहाँबाट यहाँ, यसको अर्डर यहाँ लियो त अब फेरि यहाँबाट सुरु हुन्छ हैन, यहाँबाट फेरि यहाँ। यसको मतलब यो जोडौँ हामी एनओसँग, यमएनमा एनओ जोडिदिए भने इक्वल हुन्छ कसँग हुनुपर्छ। हेर हामी डाइरेक्टली सेम अर्डर भन्छौँ भने ओएम हुन्छ, किनभने एमएन एनओ ओएन यस्तो हुनुपर्छ ओएम, तर अपोजिट अर्डरसँग इक्वल हुन्छ के। यहाँ ओएम नभएर के हुन्छ एमओ हुन्छ, एमओ, ठीक छ। यो दुईटालाई जोडो भने कसकोसँग इक्वल हुन्छ, यसकोसँग, यो एमओसँग। अनि डाइरेक्ट प्र्याक्टिकली सोच्दा यसरी बुझ्यो, हेर कुनै मानिस यहाँ छ, कुनै मानिस डुक गएर यहाँ आयो, ठीक छ। अब यहाँ यो रास्ता जाने आयो, अब यो रास्ता जाने फेरि यहाँबाट कहाँ आयो, यहाँ आयो। अब मानिस थियो यहाँ अनि आइपुग्यो यहाँ। यसको मतलब हामी बुझ्छौँ कि मानिस यहाँबाट यहाँ डाइरेक्टली आएछ, यसको मतलब एमओ डिस्प्लेसमेन्ट कभर गरेछ। त यो बाटो र यो बाटोलाई जोड्दा कसँग इक्वल हुन्छ, योसँग इक्वल हुन्छ। इजी छ कि छैन? यही हो ट्राइंगल ल अफ भेक्टर एडिसन। अब एक्सरसाइजमा यो कहाँ काम लाग्छ, एक्सरसाइजमा हेरौ भने कहाँ काम लाग्छ, प्र्याक्टिस बुकको कुनै एक्सरसाइज लिइहालौ जो योमा काम लाग्छ, कहाँ काम लाग्छ मलाई हेर्न दियो एकचोटि, कुन नम्बरमा काम लाग्छ हामीलाई। यो कहाँ काम लाग्छ हामीलाई, हेरौ त कहाँ काम लाग्छ भाइ बहिनीहरू, हेरौ त, हेरौ के छ, के भन्ने छ यहाँ। यो हेरौ त, यो 10 नम्बरको जति प्रब्लम छ यो सबै यही च्याप्टरमा यही यो ट्राइंगल लबाट नै बन्छ। अब अघिल्लो भिडियोमा हाम्रो प्यारालेलोग्राम ल आउँछ, के आउँछ प्यारालेलोग्राम ल आउँछ, ठीक छ। अब हेरौ डाइरेक्टली सिम्पलीमा यो कहाँ काम लाग्छ यसरी हेर्दा, हेरौ त सपोज कुनै एउटा ट्राइंगलको एबी लेन्थ छ दिएको, एबी लेन्थको भेक्टर दिइसकेको छ सपोज 2 3 हैन, अनि बीसी लेन्थको भेक्टर दिइसकेको छ सपोज 5 2, अनि भन्दैछ के निकाल्नको लागि एसी लेन्थ, के निकाल्न भनिरहेको छ एसी लेन्थ। यसको मतलब हामी यो बुझ्न सक्छौँ कि कुनै ट्राइंगल एबीसी छ हैन,
कुनै ट्रायंगल एबीसी छ। अनि के भन्दैछ एसी फाइन गर्नको लागि, एसी यसको मतलब यहाँबाट यो भनेर छ फाइन गर्नको लागि, त हामी यो बुझ्न सक्छौँ कि के एबी यो र बीसी यो दुवैलाई जोड्दा के आउँछ एसी आउँछ। हेर न एबी बीसी सेम अर्डरमा लियो अनि यसको अपोजिट अर्डरमा यहाँबाट यहाँ हुनुपर्छ सेम अर्डर यहाँबाट यहाँ, तर अपोजिट अर्डरमा लियो भने हामी यो बुझ्न सक्छौँ कि एबी यो ट्रायंगलमा एबी प्लस बीसी इक्वल टू के भइदिन्छ एसी भइदिन्छ। अब यो हामीले त जोड्न यो पछिल्लो भिडियोमा नै सिकाएको थिएँ कि एबी छ 2 3 अनि प्लस बीसी के छ 5 2 इक्वल टू एसी। अब एसी हाम्रो के फाइन भइदियो एसी भइदियो 2 5 2 + 5 7 3 + 2 5। यही यस्तो नि काम लाग्छ हाम्रो। अनि प्रुफहरुमा धेरै काम लाग्छ यो ट्रायंगल ल बुझ्नु भयो भने प्यारालेलोग्राम ल पोलिगन ल यो नेक्स्ट दुईवटा भिडियोमा आउँछ। यो पनि एकदमै झन् इजी छ। यो कन्सेप्ट मैले यहाँबाट नै बुझाइदिएँ। अब त्यति कन्सेप्ट यति लामो, अरे मैले त सानो भिडियो नै बनाउन खोजेको थिएँ तर कन्सेप्ट बुझाउँदा अलि लामो भयो, त्यसैले हामी यहाँ अब भिडियो स्टप गर्ने अनि नेक्स्ट भिडियोमा चाहिँ हाम्रो प्यारालेलोग्राम ल पनि पढ्छौँ। आजको लागि धन्यवाद, बाई।